हेर यहाँनिर यो चाहिँ तिम्रो सिम्पल स्पाइरोगाइरा फिलामेन्ट तिमीले बुझ्छौ होला भनेर मैले नेटबाट स्पाइरोगाइराको फिगर हो होइन। यो बिचमा न्युक्लियस हुन्छ, अरू चाहिँ यो स्पाइरल आकारका क्लोरोप्लास्ट हुन्। यो मैले सबै भनिसकेको छ अगाडिको च्याप्टरमा है। ल अब हामी यो स्पाइरोगाइरालाई चाहिँ माइक्रोस्कोपबाट हेर्दाखेरि हामीले यस्तो देखिन्छ। हेर त, एउटा फिलामेन्टलाई हेरिएको हो। स्पाइरोगाइराको एउटा फिलामेन्ट भनेको एउटा त्यान्द्रो भने जस्तो हो, रिबन जस्तै। तिमीले चाहिँ चाहिँ परालको मुठो एउटा सम्झ होइन। फिलामेन्ट भनेको के हो मैले बुझाइदिन खोजेको। परालको मुठो भनेको फिलामेन्ट होइन, परालको मुठो भित्रको एउटा त्यान्द्रो चाहिँ के हो त? त्यो परालको मुठाको त्यान्द्रो छ नि, त्यो एउटा फिलामेन्ट हो। अनि परालमा आँख्ला आँख्ला हुन्छ नि, ती भनेका प्रत्येक सेलहरू हुन् होइन। यसरी हामीले बुझ्न सक्छौँ। परालको मुठो भनेको फिलामेन्ट होइन, त्यो चाहिँ एउटा स्पाइरोगाइराका कोलोनीहरू हुन्। तिमीले लेउ देख्छौ नि बाहिरबाट, हरियो लेउ देख्छौ नि, त्यो सपोज परालको मुठो जस्तो हो। अनि तिम्रो परालको एक एकवटा त्यान्द्रा भनेको चाहिँ यो फिलामेन्ट हो क्या। त्यो एक एकवटा त्यान्द्रामा के हुँदो रहेछ त? धेरैवटा सेल्सहरू हुँदो रहेछ स्पाइरोगाइराको केसमा होइन। त्यस्तोलाई फिलामेन्ट भनिएको। ल एउटा इन्डिभिजुअल स्ट्रक्चरलाई फिलामेन्ट भन्ने। अन्त फिलामेन्टभित्र पनि धेरैवटा सेल्सहरू हुन्छ होइन। ल अब हेर, ल यहाँनिर छौँ हामी। अब आज हामीले पढ्ने भनेको यो तिमीहरू हेर यहाँनिर खाली ठाउँ छ भनेर मैले चाहिँ यो फिगरको लागि छोडेको, तर तिमीहरूलाई मैले फिगर हालिदिएको छु नि त होइन। त्यही त्यसको खाली ठाउँ है, त्यसरी नझुक्किने। कपीमा खाली ठाउँ होस् कि जेसुकै सुई सुई गर न। पेज नम्बर हालेर मैले गरिदिएपछि मैले मजाले मिलाएरै हालिदिएको हुन्छु, फिगरको पनि हालिदिएको हुन्छु पेज नम्बर होइन। त्यसरी तिमीहरूले नोट सार्दाखेरि पेज नम्बर सिरियलले भएर सार न। के को फिगर हो भनेर फिगरको मुनि लेखेकै हुन्छ। र फिगर चाहिँ पेन्सिलले होइन है, पेन्सिलले बनाउने है। फेरि मैले चाहिँ तिमीहरूलाई त्यहाँ डट पेनले बनाएको छु फिगरहरू मेटिन्छ भनेर। फिगरहरू मेटिन्छ, क्लियर आउँदैन भनेर मैले चाहिँ रातो डट पेन कालो डट पेन हालेर बनाएको छु। तिमीहरूले फिगर चाहिँ पेन्सिलले बनाउने हो नि। फेरि तिमीहरूले पनि डट पेनले रातो रङ्गी चङ्गी बनाऊ ल फिगर। त्यस्तो रङ्गी चङ्गी फिगर बनायो भने जाँचमा जिरो सबै काटिदिन्छ। हेर, पेन्सिलले सादा फिगर बनाउने, पेन्सिलले बनाउने हो फिगर। कलर पनि हाल्ने होइन फिगरमा, सिम्पली पेन्सिलले बनाउने हो। जस्तै अब मैले यो स्पाइरोगाइराको यो फिलामेन्टको फिगर बनाएँ भने मैले यसलाई चाहिँ मैले तिमीहरूलाई उसमा कपीमा पो रातोले गरिदिएको त, त्यो हाइलाइट होस् भनेर देखिन्छ भनेर। यो स्पाइरोगाइराको यो फिलामेन्ट मैले बनाएँ भने हेर, मेरो कुरो ध्यान देऊ भने तिमीहरूलाई राम्रोसँग बुझ्छौ। हेर है, स्पाइरोगाइरा फिलामेन्ट बनायो भने तिमीले सिम्पली नेमिङ गरेर यता राइट साइडमा गर्ने, आफ्नो जहिले पनि राइट साइडमा गर्ने। तिम्रो हातको हाततिर क्या, दाहिने हाततिर गर्ने नेमिङ। यसरी यो साइडतिर गर्नुपर्छ है नेमिङ जहिले पनि। अनि के फिगर बनाउने, जहिले पनि फिगर बनाउँदा पेन्सिल प्रयोग गर्ने हो। लेभल चाहिँ यो साइडमा गर्ने राइट साइडतिर, अनि प्रयोग चाहिँ के गर्ने? पेन्सिल प्रयोग गर्ने है, डट पेन प्रयोग गर्ने होइन। अब यहाँ तल फिगर भनेर लेख्दाखेरि पनि पेन्सिलले नै लेख्ने हो, डट पेनले लेख्ने होइन। जाँचमा कपी पाइहाल्छौ, लोभ नगरिकन ठुलो फिगर बनाउनु पर्छ, सानो फिगर होइन। फेरि कहिले पनि सानो फिगर नबनाउने, ठुलो फिगर बनाउने बनाउँदाखेरि है। धेरै ठुलो पनि होइन, कपी नै भर्ने गरी फिगर पनि होइन, ठिक्कको त्यो कपीको जस आधी पन्ना चाहिँ एउटा फिगरले कभर गरोस् क्या। ल त्यो मैले भने। अब हामीले रिप्रोडक्सन अस्ति हामी पढिसकेको छौँ। रिप्रोडक्सन भनेको भेजिटेटिभ मेथडबाट भनेको तिनीहरूको भेजिटेटिभ स्ट्रक्चर भनेको के हो त? स्पाइरोगाइराको फिलामेन्ट हो। त्यो फिलामेन्टबाट पनि रिप्रोडक्सन हुँदो रहेछ होइन। अर्को एसेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ स्पोरहरू बनेर हुँदो रहेछ रिप्रोडक्सन। र त्यसमा पनि एकाइनेट भन्ने चाहिँ एकदम थिक वाल भएको स्पोर हो भने एप्लान स्पोर भनेको थिन वाल भएको स्पोर हो। यसरी यो दुईटा मेथडबाट चाहिँ तिम्रो चाहिँ हेर, मैले 4 लेखेको छु, अनि त्यसपछि 5, त्यसपछि यहाँ 6, यता 6 कता छ हेर, यहाँ 6 कता छ। यो 6 भनेको यो फिगर हो, एकाइनेट र एप्लान स्पोर। त्यसपछि 7 भनेको कता छ? तिमीले यसरी चाहिँ यो ऊ हेरेर बनाउनु पर्यो ल फिगर। म अहिले 8मा छु भनेपछि मैले 7 खोज्नु पर्यो, 7को स्लाइड खोज्नु पर्यो है। मेरो 7को स्लाइड कहाँ छ? पछाडि नै छ होला कि छैन? क्या हो, 7को स्लाइड हुनुपर्ने हो। 7 नम्बरको स्लाइड मैले हालिदिएको छु क्या र? यहाँ छ, हेर है। यसरी तिमीले पेज नम्बर हेरेर नगर्ने है, सिरियल्ली पेज नम्बर हेरेर चाहिँ तिमीले यहाँ गर्ने। यहाँ 7 नम्बरको स्लाइड यहाँ छ हेर। अब एप्लान स्पोर भनेको थिन वाल स्पोर। अब सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त? सेक्सुअल रिप्रोडक्सन इन स्पाइरोगाइरा हुने भनेको मेथड के हो त भन्दाखेरि कन्जुगेसनबाट हुन्छ। र हामी कन्जुगेसनलाई कसरी बुझ्ने त? कन्जुगेसन भनेको कुनै पनि दुईटा फिलामेन्टहरू, कुनै पनि दुईटा बडीहरू एक आपसमा नजिकै आएर टाँसियो भने हामी त्यसलाई के भन्छौँ त? कन्जुगेसन भन्छौँ क्या।
हेर तिमीलाई म यहाँ ऊबाट पनि डेमो दिन्छु ल। यहाँ है त। अब यहाँनिर तिमीले बुझ्नुपर्ने कन्जुगेसन भनेको ओके मलाई देखिरहेछ होला है सबैजनाले। अब हेर कन्जुगेसन भनेको कस्तो हुन्छ भने यसरी यो एउटा स्पाइरोगाइरको यो एउटा फिलामेन्ट हो, यो अर्को फिलामेन्ट हो होइन। अब यो दुईटा फिलामेन्टहरू चाहिँ एक आपसमा नजिकै आएर यसरी टाँसिनु पर्यो, यसरी टाँसिनु पर्यो। हेर त यसरी नजिकै आएर टाँसियो भने हामी त्यसलाई के भन्छौँ? कन्जुगेसन भन्छौँ। यो दुइटै फिलामेन्टको यो बाहिरपट्टि त सेल वाल हुन्छ, थाहा छ नि तिमीलाई। बाहिरपट्टिको सेल वाल, भित्रको सेल मेम्ब्रेन होइन, त्यो भित्र साइटोप्लाज्म न्युक्लियसहरू हुन्छ। अब यसरी दुईटा फिलामेन्टहरू एक आपसमा आएर टाँसिन्छन् र टाँसिएर तिनीहरूले आफ्नो न्युक्लियस एउटाको प्रोटोप्लाज्म अर्कोकोतिर जाने, अर्कोको जस्तै जुन चाहिँ मेल ग्यामेट, जुन चाहिँ मेल फिलामेन्ट हुन्छ त्यसको प्रोटोप्लाज्म चाहिँ फिमेलतिर जान्छ क्या। जसरी हाम्रो स्पर्म र ओभामा ओभा कुदेर आउने हो कि स्पर्मतिर, स्पर्म चाहिँ कुदेर ओभातिर जाने हो भन त? स्पर्म चाहिँ ओभामा जाने हो नि त होइन। स्पर्महरू चाहिँ के हुन्छ? मोटाइल हुन्छ। स्पर्महरू चाहिँ कुद्छ होइन, मोटाइल हुन्छ। त्यस्तै स्पाइरोगाइरामा पनि हामीले कस्तो खालको रिप्रोडक्सन भनेको छौँ भन त? आइसोग्यामस टाइप अफ रिप्रोडक्सन भनेको छौँ। तिनीहरूको ग्यामेट चिनिँदैन। अब हेर्दाखेरि दुईटा फिलामेन्टहरू एउटै छन्, ठ्याक्कै एउटै छन्, तर एउटा फिलामेन्ट र अर्को फिलामेन्टको जेनेटिक कन्स्टिट्युसन मिल्दैन। त्यही भएर एउटा फिलामेन्टलाई हामीले पोजिटिभ मान्छौँ, अर्को फिलामेन्टलाई चाहिँ नेगेटिभ मान्छौँ कि स्पाइरोगाइराको केसमा है। त्यही भएर दुईटा फिलामेन्टहरू यसरी नजिकै आयो भने नजिकै आएर टाँसिन्छन् र तिनीहरूले चाहिँ आफ्नो प्रोटोप्लाजमहरू चाहिँ एक्सचेन्ज गर्छन् अथवा प्रोटोप्लाजम चाहिँ फ्युज गर्छन् भने हामी त्यस्तो खालको प्रविधिलाई, हामी त्यस्तो खालको उसलाई चाहिँ कन्जुगेसन भन्छौँ, प्रोसेसलाई कन्जुगेसन भन्छौँ है। यो कन्जुगेसन भनेको चाहिँ युनियन हो, दुईटा इन्डिभिजुअलको बिचमा युनियन भएर सेक्सुअल रिप्रोडक्सन हुन्छ भने हामी त्यसलाई सिम्पली कन्जुगेसन भन्छौँ। र यसमा पनि कन्जुगेसन कस्तो खालको छ यहाँ हेर त तिमीले, यसमा कन्जुगेसन कस्तो खालको छ? सेक्सुअल रिप्रोडक्सन भनेर यहाँ स्केलेरी फर्म कन्जुगेसन र लेटिरल कन्जुगेसन छ हेर है। अब स्केलेरी फर्म म तिमीलाई अहिले यो गर्छु ल, ठिकै छ। यो भिडियो अन नै भन्दा केही फरक पर्दैन, यो पहिला डाटा होइन वाइफाई नै हो होइन। ल अब हेर है यहाँनिर, अब यहाँ सेक्सुअल रिप्रोडक्सनमा तिम्रो यहाँ के छ भन्दाखेरि अर्को कुरो इन स्पाइरोगाइरा टेक्स प्लेस बाई कन्जुगेसन एन्ड आइसोग्यामस टाइप भनेको छ। आइसोग्यामस भनेको अहिले म भनिदिउँला। आइसोग्यामस भनेको चाहिँ के हो भन्दाखेरि दुईटा ग्यामेटहरू, मेल ग्यामेट र फिमेल ग्यामेट एउटै हुन्छन्, बाहिरबाट हेर्दा एउटै छन्। हेर त तिमीले यो कुन चाहिँ मेल कुन चाहिँ फिमेल छुट्याउन सक्दैनौ, एउटै छन्, साइजमा सेपमा एउटै छन्, तर मोर्फोलोजिकली एउटै भए पनि, बाहिरबाट हेर्दा एउटै भए पनि भित्र चाहिँ यिनीहरू डिफ्रेन्ट हुन्छन् क्या। यस्तो खालको लोवर अर्गानिजमहरूमा चाहिँ आइसोग्यामस टाइप अफ के हुन्छ त? रिप्रोडक्सन हुन्छ क्या लोवर अर्गानिजममा चाहिँ है। विशेष गरी लोवर अर्गानिजमहरूमा चाहिँ आइसोग्यामस टाइप अफ रिप्रोडक्सन हुन्छ र हायर अर्गानिजमहरूमा चाहिँ हामीले चाहिँ ओग्यामस टाइप हुन्छ। हेर ओग्यामसमा चाहिँ रिप्रोडक्टिभ स्ट्रक्चरहरू हुन्छन्, जस्तै मेल रिप्रोडक्टिभ पहिला पार्ट हुन्छ, त्यसपछि फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ, अनि मेल रिप्रोडक्टिभ पार्टको जुन स्पर्महरू हुन्छ त्यहाँनिर स्पर्मेटोजोइड्सहरू बन्छ मेल रिप्रोडक्टिभ पार्टमा, जसलाई हामी एन्थ्रोजोइड्सहरू भन्छौँ। यता फिमेल रिप्रोडक्टिभ पार्टमा एगहरू बन्छ भने रिप्रोडक्टिभ पार्टहरू हुने अनि एग र स्पर्महरू बन्ने, यस्तो खालको प्रोसेस भनेको चाहिँ एकदम हायर एडभान्स लेभलको रिप्रोडक्सन हो, जसलाई हामी ओग्यामस टाइप अफ रिप्रोडक्सन भन्छौँ, ओग्यामस। र अहिले चाहिँ हामीले आइसोग्यामस भनेको एकदम लोवर अर्गानिजममा हुने हो, जस्तै स्पाइरोगाइरा। र अब आइसोग्यामस भनेको चाहिँ दुईटा ग्यामेट मेल हो कि फिमेल हो हामी चिन्न सक्दैनौँ बाहिरबाट हेर्दा, तर तिनीहरू जेनेटिक कन्स्टिट्युसन फरक हुन्छ। र जुन ग्यामेट चाहिँ जुन चाहिँ कुद्छ, कुदेर जान्छ, जुन चाहिँ मोटाइल हुन्छ त्यसलाई चाहिँ हामीले मेल ग्यामेट मान्छौँ है यस्तो केसमा। अब यहाँ कन्जुगेसन भनेका दुई खालका हुन्छन्, एउटा स्केलेरी फर्म कन्जुगेसन हुन्छ र अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि लेटिरल कन्जुगेसन हुन्छ है। एउटा स्केलेरी फर्म कन्जुगेसन र अर्को चाहिँ लेटिरल कन्जुगेसन भनेर हुन्छ है। ल अब यहाँ के छ भन्दाखेरि स्केलेरी फर्म कन्जुगेसनमा तिम्रो कस्तो खालकोलाई चाहिँ हामी स्केलेरी फर्म कन्जुगेसन भन्ने त अब त्यसको विधिहरू चाहिँ म यहाँ बिस्तारो म भनिदिन्छु, तिमीले त्यो विधिहरू सर र बुझ्ने, अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि फेरि यो प्रोसेस पनि यहाँनिर पढ्छौँ ल। अब स्केलेरी फर्म भनेको म तिमीलाई कहाँबाट देखाइदिन्छु भन्दाखेरि ठिक छ, अहिले म पहिला यहाँ आफ्नै चित्र बनाएर देखाउँछु, पछि फेरि स्लाइडमा भएको चित्रहरू देखाउँछु ल। अब स्केलेरी फर्ममा पहिला चाहिँ हाम्रो के हुन्छ त, दुईटा स्पाइरोगाइराका फिलामेन्ट आउनु पर्यो, यसरी नजिक नजिक आउँछन् फिलामेन्टहरू होइन, दुईटा स्पाइरोगाइराको फिलामेन्ट एकदमै नजिक आउँछन्।
लगभग टाँसिन खोज्छन् तिनीहरू, अहिले टाँसिँदैनन्, लगभग टाँसिन खोज्छन्। जस्तै अब तिमीले यहाँ बुझ्नुपर्ने यो फिलामेन्ट चाहिँ कन्टिन्यू छ अझै, मासतिर नि अरू सेलहरू छन् भनेर बुझ है। यी दुईटा स्पाइरोगाइराका फिलामेन्ट हुन् कि होइनन्? हुन्। दुईटा स्पाइरोगाइराका फिलामेन्टहरू मैले हुन त यसलाई ग्रिन कलरको हुन्छन्, यी फिलामेन्टहरू कस्ता हुन्छन्? ग्रिन कलर हुन्छन्। मैले यहाँबाट ग्रिन कलर युज गरे पनि हुन्थ्यो, र स्पाइरोगाइराका फिलामेन्ट कस्ता कलर हुन्छन्? ग्रिन कलर हुन्छन् है। अब तिमीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसरी दुईटा फिलामेन्टहरू नजिक नजिक आउँछन् र यो फिलामेन्टहरूमा अब म्युसिलेज हुन्छ नि बाहिरपट्टि त होइन, चिप्लो पदार्थ हुन्छ, र यो दुइटैलाई चाहिँ म्युसिलेजले कभर गर्छ बाहिरबाट हेर है। दुइटैलाई चाहिँ केले कभर गर्छ भन्दाखेरि यो कहाँबाट आयो यो स्लाइड एक्कासी? म त अर्कैमा थिएँ त होइन, कहाँबाट आउँदैछु? एज भ्युड ल ल ठिकै छ, यो पनि म तिमीलाई सँगसँगै देखाइदिन्छु ल, यसैको नजिकै बनाउँछु म। हेर यहाँ पनि तिमीले बिस्तारै बिस्तारै बुझिहाल्छ। यहीँबाट दुईटा फिलामेन्टहरू नजिक नजिक आउँछन् भनेको यहाँ यही फिगर बनाउँदा नि हुन्छ है। फेरि तिमीलाई सजिलो लाग्यो भने यही फिगर बनाउँदा नि हुन्छ, तर मैले फिगर बनाउने तरिका म तिमीलाई भनिदिन्छु है। फिगरमा यस्तो डबल वाल गरिराख्नु आवश्यक छैन। यहाँ मैले अहिले बनाएको छु, मैले त्यो कपीमा बनाइदिएको छु नि तिमीलाई फिगर, त्यस्तै बनाउने। जस्तै तिमीलाई दुईटा फिलामेन्ट पनि हामीलाई यो जाँचमा टाइम कन्ज्युमिङ हुन्छ भनेर हामीले सिम्पल हेर म कसरी यहाँ फिगर बनाउँदैछु हेर। यो फिगरलाई चाहिँ मैले एक एकवटा ऊ मात्रै बनाउँदा नि हुन्छ क्या, यसरी स्पाइरोगाइराका एक एकवटा फिलामेन्टहरू मात्रै, एक एकवटा सेलहरू भएको फिलामेन्ट बनाउँदा पनि हुन्छ क्या फिगर चाहिँ, किन टाइम कन्ज्युमिङ हुन्छ जाँचमा। यसरी मैले अहिले जसरी गरेँ जस्तै एक एकवटा लाइन बनाइदिने, अनि तिम्रो चाहिँ सुरुमा चाहिँ हाम्रो स्पाइरोगाइरा फिलामेन्टहरू नजिक आउँछन्, स्पाइरल आकारका क्लोरोप्लास्ट बनाइदेऊ, एउटा यहाँनिर न्युक्लियस राख्छौ भने पनि यहाँ राख्थ्यौ, सकिएको। एउटा फिलामेन्ट भयो, यो अर्को फिलामेन्ट भयो, यसरी नजिक नजिक बनाउने क्या फिलामेन्ट बनाउने तरिका है। म पहिला यो फिलामेन्ट बनाउने तरिका अहिले पछि भनौँला, पहिला म यसको प्रोसेस भन्छु है। पहिला प्रोसेस भन्छु म, प्रोसेस भन्दा यस्तो फिगर यस्तो बनाउँदिनँ अहिले। र अब हेर यहाँनिर दुईटा फिलामेन्टहरू नजिक नजिक आउँछन् र बाहिरबाट एउटा चिप्लो पदार्थ म्युसिलेजले यी दुईटालाई चाहिँ के गर्छन् त? कभर गर्छन्। अब के हुन्छ भन्दाखेरि दोस्रो स्टेपमा यी फिलामेन्टहरू नजिक नजिक आइसकेपछि यी फिलामेन्टहरूले सानो एउटा आउटग्रोथ निकाल्छन् क्या, चुच्चो चुच्चो बनाउँछन्। जसरी सेल्फी खिच्दाखेरि मुख चुच्चो बनाएर खिच्छौँ नि हामी, हो त्यस्तै यिनीहरूले पनि मुख चुच्चो चुच्चो बनाउँछन् भन्नु खोजेको। यिनीहरूको फिलामेन्टबाट एउटा सानो आउटग्रोथ निक्लिन्छ, जसलाई हामी के भन्छौँ? प्यापिले भन्छौँ। प्यापिले भनेको चाहिँ उठेको क्या, तिम्रो यहाँ कहिलेकाहीँ टुटुलको उठ्छ नि, ठोकिएर टुटुलको यत्रो आयो भने त्यसलाई पनि हामीले प्यापिले अर प्रोटुबिरेन्स भन्न सक्छौँ क्या। प्रोटुबिरेन्स भनेर मैले त्यहाँ लेखेको छु एउटा टर्म्स, बायोलोजिकल टर्म्स देखेर याद गर्ने, प्रोटुबिरेन्स अथवा प्यापिले होइन। अब हेर त यी दुईटा फिलामेन्टको नजिक नजिक आइसकेपछि यिनीहरूले चाहिँ चुच्चो चुच्चो बनाउँछन् दुइटै होइन, कोनिकल आउटग्रोथहरू निकाल्छन्, जसलाई हामी चाहिँ के भन्छौँ त? प्यापिले अथवा प्रोटुबिरेन्स भन्छौँ। हेर मैले त्यहाँनिर लेखाएको छु प्यापिले अथवा यसैलाई प्रोटुबिरेन्स पनि भन्छ। हेर यो चुच्चो चुच्चोलाई होइन, यिनीहरूले आउटग्रोथ, कोनिकल आउटग्रोथ निकाल्छन्, जसलाई हामी प्यापिले अथवा प्रोटुबिरेन्स भन्छौँ। प्यापिले पनि भन्छ अथवा प्रोटुबिरेन्स भन्छ। अब यिनीहरूले यस्तो खालको उ गरिसकेपछि यहाँ अब यहाँ पनि तिमीलाई मैले यसो बनाइदिएको छु, यसो बनाइदिएको छु होइन। यो चाहिँ यो भित्रको चाहिँ पार्ट पनि अलिकति बनाइदिएको। अब तिमीले लगभग यिनीहरू जोल्ठेन थालिसकेपछि यस्तो खालको यो स्ट्रक्चर बनाइराख्नु पर्दैन। भित्र पनि हामीले जुन स्पाइरल क्लोरोप्लास्टहरू बनायौँ नि दुई चार ठाउँमा, यहाँ पनि स्पाइरल क्लोरोप्लास्ट। अब यो थर्ड फिगर मैले पनि त्यहाँ बनाइदिएको छु हेर, त्यहाँदेखि चाहिँ हामीले स्पाइरल क्लोरोप्लास्ट बनाउनु पर्दैन, हामीले यो चाहिँ गोलो आकारको मेल ग्यामेट बनाइदिँदा हुन्छ होइन। अब यिनीहरू नजिक नजिक आइसकेपछि अब के गर्छन् भन्दाखेरि नजिक नजिक आउँछन्, टाँसिन्छन्। अब अर्कोचोटि यिनीहरू टाँसिन्छन्, ठिकै छ मैले यहीँ टाँसिएको देखाए नि हुन्छ। अब म टाँसिएको देखाउँछु हेर। अब नजिक नजिक यसरी आउटग्रोथ बनाउँछन् यिनीहरूले होइन। अब यी दुइटै प्यापिलेहरू, यी दुइटै प्रोटुबिरेन्सहरू एक आपसमा के गर्छन् त? अब टाँसिन्छन्। अब टाँसिएपछि अब यिनीहरू चाहिँ एबाउट टु अन्डरगो फर्टिलाइजेसन, यिनीहरू अब फर्टिलाइज हुन आज फ्युजनमा जान्छन्। अब हेर अब यहाँ टाँसिसकेपछि हामी यताको प्रोटोप्लाजम त प्रोटोप्लाजम हो, एउटालाई हामीले पोजिटिभ मान्ने, एउटा सायद मेल होस् कि या फिमेल होस्, जेसुकै होस्, एउटालाई पोजिटिभ अर्कोलाई नेगेटिभ मान्ने। यो किन पोजिटिभ र नेगेटिभ मानिएको भन्दाखेरि दुईटै स्ट्रेन एउटै खालको हुँदैन क्या, बाहिरबाट हेर्दा एउटै हुन्छ तर भित्र जेनेटिकल्ली फरक हुन्छन्। दुईटा स्पाइरोगाइराका फिलामेन्ट पनि होइन, जेनेटिकल्ली चाहिँ फरक हुन्छन् क्या। त्यही भएर एउटालाई मेल मान्ने अर्कोलाई फिमेल मान्ने। जुन चाहिँ मेल मान्छ त्यो चाहिँ त्यसको ग्यामेटहरू चाहिँ कुदेर फिमेलतिर जान्छ। अब हेर यो के हुन्छ त भन्दाखेरि यिनीहरूको यो यो जुन प्रोटुबिरेन्सको यो प्यापिलेको वालहरू चाहिँ टाँसिन्छ। टाँसिसकेपछि अब के गर्छ भन्दाखेरि एकापट्टि यो पोजिटिभ स्ट्रेन छ। अब तिमीले मेल एकातिर जसलाई माने पनि हुन्छ, मेल एउटालाई मेल मान अर्कोलाई फिमेल मान। मैले सुरुकोलाई मेल माने भने यताकोलाई फिमेल माने ल। अब मैले यसलाई मेल माने हेर त, यसलाई मेल
अब यो त ग्यामेटमा कन्भर्ट भइसक्यो कि अब यसको प्रोटोप्लाजमहरू चाहिँ के गर्छ भन्दाखेरि यहाँको यो अहिले त यो त यहाँनिर त सेलमै भएर बसेको थियो प्रोटोप्लाजम। अब जब यो स्टेज आउँछ यिनीहरूले जब फर्टिलाइजेसन गर्ने बेला हुन्छ तब यो प्रोटोप्लाजमले वाटर सटर लस गर्छ र एउटा राउन्डेड सेपमा बसेर ग्यामेट जस्तो बनाउँछ क्या। प्रोटोप्लाजमको मास बन्छ, एउटा पानी सानी त्यहाँबाट हट्छ, पानी चाहिँ सेलबाट निकाल्छ र एउटा प्रोटोप्लाजमको मास बन्छ, जसलाई हामी चाहिँ मेल ग्यामेट भन्छौँ। ल यतापट्टिकोलाई हामीले मेल ग्यामेट भन्यौँ होइन, यतापट्टिकोलाई मेल ग्यामेट भन्यौँ भने यतापट्टिकोलाई चाहिँ फिमेल ग्यामेट भन्यौँ है, यतापट्टिकोलाई फिमेल ग्यामेट भन्यौँ। अब के हुन्छ भन्दाखेरि यो बिचको वाल त यहाँ प्यासेज हुनु पर्यो, यो मेल ग्यामेट चाहिँ अब फिमेलतिर जान्छ, त्यही भएर हामीले त्यसलाई मेल ग्यामेट मानेको। जुन ग्यामेट चाहिँ फिमेलतिर जान्छ, जुन चाहिँ कुदेर फिमेलतिर जान्छ त्यसलाई हामीले मेल मानेको होइन। अब त्यही भएर यहाँ हेर, यहाँ के छ भन्दाखेरि अब यो बिचको वाल जुन छ, यो वाल चाहिँ अब केले उ गरिदिन्छ त, यो फुकाइदिन्छ अथवा यो भुलिएछ। यो बिचको जुन क्रस वाल छ यसरी, यो दुईटा प्रोटोबुरेन्सीहरू नजिकै आयो, अब बिचमा त वाल छ नि त, यो क्रस वाललाई चाहिँ केले घुलाउँछ त, केले डिजल्भ गर्छ त भन्दाखेरि साइटेज भन्ने इन्जाइम यिनीहरूले सेक्रेसन गर्छन् र त्यो साइटेज भन्ने इन्जाइमले चाहिँ यो बिचको क्रस वाललाई चाहिँ डिजल्भ गरिदिन्छ र यहाँनिर एउटा ओपन प्यासेज बन्छ। हेर सरी यहाँ मैले उ गरेँ, यहाँनिर अब के भनौँ त, ओपन प्यासेज भनौँ होइन। ओपन प्यासेज भएपछि अब चाहिँ मेल ग्यामेट फिमेलतिर जान सक्यो। हेर त ओपन प्यासेज भयो, जसलाई हामी के भन्छौँ त, कन्जुगेसन क्यानल भन्छौँ। हेर है, यो ओपन प्यासेजलाई हामी के भन्छौँ, कन्जुगेसन क्यानल भन्छौँ। यहाँ ट्युब पनि भन्दा हुन्छ, कन्जुगेसन ट्युब अथवा कन्जुगेसन क्यानल, मैले त्यहाँ लेखेको पनि होला, कन्जुगेसन ट्युब अथवा कन्जुगेसन क्यानल, क्यानल फर्मेसन भयो, ओपन प्यासेज फर्मेसन भयो। त्यो भएपछि यो मेल ग्यामेट चाहिँ कता गयो त, फिमेलतिर गयो, अनि लास्टमा बन्ने भनेको यस्तो बन्छ। हेर न, अब लास्ट पिक्चर हामीले यहाँ बनाउन सक्ने भनेको, हेर तिमीले बनाउँदा चाहिँ यसरी डबल वाल गरेर राख्नु पर्दैन है, मैले भनिरहेको छु बारम्बार, डबल वाल गर्नु परेन। यसरी सिङ्गल मैले अहिले गरे जस्तै तिमीले के कपीमा जसरी बनाएको छु पिक्चर त्यसरी नै बनाइदिने। यसरी यसरी चाहिँ तिमीले चाहिँ टाइम कन्ज्युमिङ हुँदैन, यसरी सर्ट बनायो भने। अब हेर यो यताको मेल ग्यामेट त फिमेलतिर गइहाल्यो होइन, यता फिमेलतिर गइहाल्यो, त्यही भएर यतापट्टि चाहिँ अब के भयो त, यहाँ त खाली भयो, यहाँ त स्पेस खाली एम्टी हुन्छ, यो साइडमा एम्टी भयो। यो साइडमा चाहिँ अब फिमेल ग्यामेटसँग चाहिँ फ्युज भएपछि अलिकति बाक्लो वाल भएको एउटा चाहिँ स्पोर भन्छ, जसलाई हामी जाइगो स्पोर भन्छौँ है। अब जाइगोड भन्छ सुरुमा होइन, मेल र फिमेल ग्यामेट फ्युज भएपछि जाइगोड बन्ने हो। जाइगोड पछि फर्दर डेभलपमेन्ट त्यसले बाक्लो वाल क्रिएट गर्छ बाहिरपट्टि, अनि त्यसलाई हामी के भन्छौँ, बाक्लो वाल जाइगोडले जब बनाउँछ त्यसलाई हामी चाहिँ जाइगो स्पोर भन्छौँ। हेर जाइगो स्पोर चाहिँ अब बनाऊ, हेर त ZYGO जाइगो, अनि स्पोर बनाऊ। जाइगो स्पोर भनेको तिमीले जहिले पनि मेल ग्यामेट र फिमेल ग्यामेट फ्युजन भइसकेपछि, फर्टिलाइजेसन भइसकेपछि जाइगोड बन्छ, र त्यो जाइगोटहरूले चाहिँ जब थिक वाल बाहिरपट्टि डेभलप गर्छन् त्यसलाई हामी जाइगो स्पोर भन्छौँ। ल र यसरी चाहिँ हाम्रो स्केलरिफर्म कन्जुगेसन चाहिँ यसरी हुन्छ। हेर है, मैले स्केलरिफर्म कन्जुगेसनको कुरा गरेको थिएँ। अब हेर, अब यहाँनिर चाहिँ किन स्केलरिफर्म भन्यो, स्केलरीको अर्थ भनेको ल्याडर हो। स्केलरीको अर्थ के हो त, ल्याटिन वर्डमा चाहिँ स्केलरीलाई ल्याडर भन्छ। अब यस खास एक्चुअली त यस्तो हुने हो, मैले त यहाँ सिङ्गल फिलामेन्ट मात्र फ्युज गरेँ, एक्चुअली त धेरैवटा फिलामेन्टहरू चाहिँ यसरी फ्युज भइरहेछन्। हेर त यो फिगर, हेर यो फिगर धेरैवटा फिलामेन्ट फ्युज हुने हो नि त। अब यो कन्जुगेसन क्यानल भयो, यतापट्टि खाली भयो। हेर अब यसो हेर्दाखेरि यो चाहिँ के जस्तो देखियो त, ल्याडर जस्तो, भर्याङ जस्तो देखियो कि देखेन भन त, ठ्याक्कै यो भर्याङ जस्तो देखिएको छ होइन। अब यसको कन्जुगेसनको लास्टमा ठ्याक्कै कन्जुगेसन क्यानलहरू पनि यस्तो यस्तो बनेको हुँदो रहेछ, अनि ठ्याक्कै यो चाहिँ भर्याङ जस्तो देखिँदो रहेछ। त्यही भएर हामीले चाहिँ यस्तो खालको कन्जुगेसनलाई चाहिँ स्केलरिफर्म कन्जुगेसन भनेको है। ल यो स्केलरिफर्म कन्जुगेसन पनि पढ्यो होइन। अब हाम्रो के छ भन्दाखेरि, अब तिमीले चाहिँ यहाँ मैले यो स्लाइड यहाँ भनेको कुरा ठ्याक्कै त्यही छ। तिमीले पछि यो यहाँ अब यो अब तिमीले एक दुईवटा कुरा के जान्नुपर्छ हेर है, एक दुईवटा कुरा के जान्नुपर्छ भन्दाखेरि मेरो भिडियो देख ल, एक दुईवटा तिमीले यहाँ कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि, तिमीले यो फिगरहरू चाहिँ लाइफ साइकल अफ स्पाइरोगाइरा भनेर सोध्यो भने चाहिँ लास्टमा मात्रै बनाइदिने हो त्यो लाइफ साइकलको फिगर। तर कहिलेकाहीँ स्केलरिफर्म कन्जुगेसनको बारेमा पनि लेख भनेर सोधिदियो भने चाहिँ यो फिगरहरू बनाउनुपर्छ स्केलरिफर्म कन्जुगेसन। यहाँ मैले हेर त स्लाइडमा बनाएको फिगर ठ्याक्कै यस्तै बनाइदिने भइहाल्यो होइन। यहाँ यो फिगर हेर है, तिमीले चाहिँ यसरी यहाँनिर चाहिँ अझ तिमीले एउटा के एड गर्न सक्छौ त, यहाँनिर चाहिँ यो न्युक्लियस पनि एउटा डट बनाइदियो भने एउटा न्युक्लियस बनाएको जस्तो हुन्छ है। यो सबैमा तिमीले डट डट यसरी यहाँनिर चाहिँ न्युक्लियस जस्तो पनि एड गरिदिन कति बेर लाग्छ र, एकैछिन हो, यो नि एड गर्न मिल्छ ल। यहाँनिर यसरी तिमीले यहाँ एड गर्न पनि सक्छौ है, ठिकै छ, एड नगर्दा पनि केही कुरा बिग्रिँदैन। अब जब हेर त यिनीहरू नजिक नजिक आए, यो बिचको वाल चाहिँ बिस्तारो डिजल्भ भयो, यहाँ घोलियो, पुरै डिजल्भ भयो,
यस्तो भयो। अनि यो जाइगोस्पोर बनाऊ, यहाँ मजाले देखाएकै छ होइन, यो फिमेल ग्यामेट हो, यो मेल ग्यामेट। मेल ग्यामेट चाहिँ हिँड्ने भएकोले, कुदेर फिमेल ग्यामेटतिर जाने भएकोले। तर मेरो त देखिँदैन त भनेर भनिन्छ। के देखेन हौ विमललाई भन त, यो अरूलाई देखिएको छ कि छैन यो फिगर भन त। विमलको नेट स्लो भयो होला है विमल, तिम्रो नेट स्लो भएपछि त्यस्तो हुन्छ है। अरूलाई देखिएको छ कि छैन मेसेज गर ल। देखियो अहिले, ए ठिकै छ, त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ। अब यसरी जाँचमा ए फिगर, अब तिमीलाई कहिलेकाहीँ हेर मैले किन यसरी चाहिँ प्रत्येक लेखेर फिगर बनाएको हेर है। म पछि त्यो हिन्ट्स भनिदिन्छु कसरी चाहिँ तिम्रो जाँचमा गर्ने क्वेसनहरूलाई। अब यहाँनिर तिमीले हेर, बायोलोजिकल टर्म्सहरू स्केलरी फर्म कन्जुगेसनमा याद गर्नुपर्ने कुराहरू छन् भने एउटा के गर्ने त, के कुराहरू याद गर्ने त भन्दाखेरि यसरी यो हेर, प्रोटुबिरेन्स आउँदो रहेछ, यो आउटग्रोथ जसलाई हामी प्रोटुबिरेन्स भन्छौँ अथवा प्यापिले भन्छौँ, त्यो कुरा होइन। दुईटा फिलामेन्ट्स, यो फिलामेन्ट्सहरू भयो, फिलामेन्ट्स भन्नु पर्दो रहेछ, यस्तो प्रोटुबिरेन्स भयो। प्रोटुबिरेन्स भनेको आउटग्रोथ, तिनीहरू चाहिँ प्रोटुबिरेन्स आउँछन्। अनि ल्याडर लाइक एपियरेन्स, अनि द कमन वाल बिट्विन प्यापिले गेट्स डिजल्भ बाई एन इन्जाइम साइटेज। यो हेर, यो कमन वाल चाहिँ कुन इन्जाइमले डिजल्भ गर्दो रहेछ, यो डिजल्भ भएर जुन ओपन प्यासेज भन्छ नि, यो केले, साइटेज भन्ने इन्जाइमले रहेछ। अनि यो यसलाई हामी यो कन्जुगेसन ट्युब भयो होइन। यस्तो यी सबै बायोलोजिकल टर्म्स हुन् कि होइन भन त। यस्ता बायोलोजिकल टर्म्स चाहिँ याद गर्ने क्या पढ्दाखेरि नि, कहाँ कहाँ मैले कुन बायोलोजिकल टर्म हाल्ने याद गर्ने हो है, अनि पढ्ने हो। अब हेर त, यो ग्यामेटेन्जिया भनेको छ जब यो मेल ग्यामेट र फिमेल ग्यामेट बने तब यी फिलामेन्टहरूलाई हामी के भन्छौँ, ग्यामेटेन्जियम भन्छौँ क्या। अब यो त मेल ग्यामेट भएकोलाई मेल ग्यामेटेन्जियम भन्छौँ, फिमेल ग्यामेट भएकोलाई फिमेल ग्यामेटेन्जियम भन्छौँ होइन। ल यो कुराहरू तिमीले चाहिँ ख्याल गर्ने हो। ल अब हाम्रो अर्को खालको कन्जुगेसन छ, लेटिरल कन्जुगेसन छ होइन। अब हेर, लेटिरल कन्जुगेसनमा चाहिँ दुईटा फिलामेन्ट इन्क्लुड हुँदैन। अहिले म तिमीलाई लास्टमा चाहिँ यो स्पायर गरेर पढाइसकेपछि जाँचमा कसरी गर्ने कुरा चाहिँ तिमीले मलाई भएन भने पनि, मैले बिर्सेँ भने पनि मलाई सम्झाऊ मेसेज गरेर। त्यो म कसरी गर्ने जाँचमा चाहिँ, एक्जाममा चाहिँ हाम्रो यत्रो लामो हुन्छ, तिमीले कसरी गर्ने भन्ने कुरा म भनिदिन्छु। यहाँनिर धेरै लामो त छैन, 7 मार्क्समा त यति लेख्नै पर्छ हेर। तर यो स्केलरी फर्म कन्जुगेसन चाहिँ 3 मार्क्समा पनि आयो भने तिमीले लेख्नुपर्ने हुन्छ, 4 मार्क्समा पनि आउन सक्छ। वाट इज स्केलरी फर्म कन्जुगेसन इन भनेर डाइरेक्ट सोधिदिन पनि सक्छ क्या 3 मार्क्समा पनि है। त्यो कारणले चाहिँ मैले यसरी लेख्नु परेको। अब हेर, यो लेटिरल कन्जुगेसन भनेको चाहिँ यसमा दुईटा फिलामेन्ट चाहिँदैन, यो चाहिँ एउटै फिलामेन्टमा हुने हो। हेर, यो एउटै स्पाइरोगाइराको फिलामेन्टमा चाहिँ लेटिरल कन्जुगेसन चाहिँ हुन्छ हेर है। अब यहाँ एउटै स्पाइरोगाइराको फिलामेन्ट मैले यहाँ बनाएँ, यो बिचमा त तिम्रो सेप्टम हुन्छ, तिमीलाई थाहा छँदैछ होइन, यो सेप्टम हुन्छ। अब हेर, डाइरेक्ट लेटिरल कन्जुगेसन भनेको अब केही छैन, अघि हामी स्केलर फर्ममा सबै कुरा गरिसकिहाल्यौँ। यो स्पाइरोगाइराको एउटा फिलामेन्ट हो भने यो मेल ग्यामेट चाहिँ मासतिर छ होइन। यो मेल ग्यामेट चाहिँ यसलाई किन भन्यो होला भन्दाखेरि पछि यो ग्यामेट चाहिँ यतातिर जान्छ नि त, तलतिर झर्छ भनेपछि जुन ग्यामेट चाहिँ मोटाइल हुन्छ, जुन ग्यामेट कुदेर जान्छ त्यसलाई मेल ग्यामेट मानिएको हो क्या है। ल यसलाई मैले मेल माने, मेल भनेको यस्तो हो, यस्तोलाई मेल सिग्नल यस्तो पनि हुन्छ मेलको होइन। यसलाई मैले फिमेल माने है, यो तलको फिमेल ग्यामेट भयो। अब यहाँ के हुन्छ भन्दाखेरि यो त लेटिरल कन्जुगेसन पनि दुई खालका हुन्छन्, डाइरेक्ट लेटिरल कन्जुगेसन र इन्डाइरेक्ट लेटिरल कन्जुगेसन हुन्छन् है। अब लेटिरल कन्जुगेसन भनेको चाहिँ तिम्रो एउटै फिलामेन्टमा हुने हो, त्यो कुरा पनि बुझ्यौ तिमीले। अब यहाँ के गर्छ भन्दाखेरि यो मेल ग्यामेट चाहिँ अब यहाँ केही बेर पछि यहाँनिर जब यो डाइरेक्ट लेटिरल कन्जुगेसन हुन्छ, यो डाइरेक्ट लेटिरल कन्जुगेसनमा चाहिँ अब के गर्छ भन्दाखेरि हेर, म त्यही फिगरले यता बनाइदिन्छु। यो मेल ग्यामेटले चाहिँ घोत्नु थाल्छ बिस्तारो, यहाँनिर पोर बनाउँछ कि यो चुचोले, मेल ग्यामेटले अलिक चुचो चुचो बनाउँछ आफ्नो अगाडिको पोर्सन, र यो चुचो चुचो बनाएर चाहिँ यसले बिस्तारो के गर्छ त, यो वाललाई चाहिँ डिजल्भ गराइदिन्छ। यो जुन यिनीहरूको पार्टिसन हुन्छ, यो क्रस वाल छ नि, दुईटा सेलको बिचको वाल छ नि, त्यो वाललाई चाहिँ यसले बिस्तारो यो चुचोले के गर्छ त, पियर्स गर्छ भनेको हामीले सियोले छेडे जस्तै छेड्छ यसले बिचबाट होइन। त्यही भनेको हेर, ग्यामेट पुसेस द सेप्टम एन्ड पियर्स इट इन द मिडिल टु फर्म अ पोर। सानो दुलो बनाउँछ अरे यसले सेप्टमलाई, यो सेप्टम भनेको वाल हो हेर, अनि सानो दुलो बनाउँछ। अनि त्यो दुलोबाट चाहिँ अब बिस्तारो बिस्तारो यो चाहिँ के कहाँ जान्छ त, अब यो फिमेल ग्यामेटतिर जान खोज्छ। भनेपछि यहाँ दुईटा फिलामेन्ट पनि के अरे, दुईटा बेग्ला बेग्लै स्पाइरोगाइराको फिलामेन्ट पनि चाहिएन, अनि एउटै फिलामेन्टमा हुने प्रोसेस र बिचबाट भयो कि यो चाहिँ सेन्टरबाट मिडिलबाट यसले छेडेर यो फिमेल ग्यामेटमा जान्छ पछि हेर त। अब यो मेल ग्यामेट चाहिँ कहाँ गयो त, अब म तिमीहरूको सकिहाल्यो ल, तिमीहरूको क्लास होला, म अलिकति अब पढाएर तिमीको छोडिदिइहाल्छु है।
अनि तिमीहरूको 2 बजेदेखि हुन्छ है, अर्को क्लास चाहिँ 2 बजेदेखि हुन्छ। अब हेर त, अब बिस्तारै यो अब यतापट्टिको चाहिँ खाली भयो होइन। हेर त, अब यो मेल ग्यामेट कसरी हुन्छ भनेको त यो तिमीले नझुक्किने, मेल ग्यामेट बन्ने भनेको यही प्रोटोप्लाजमलाई नै मेल ग्यामेट भनिएको है। प्रोटोप्लाजमले अलिकति वाटर लस गरेर एउटा मास बनायो भने सोलिड मासलाई हामी मेल ग्यामेट भनियो। अब हेर यहाँ के हुन्छ त भन्दाखेरि मैले डाइरेक्टली लेटरल कन्जुगेसन भनेको डाइरेक्टली भयो नि त यो। अब सबै त्यो मेल ग्यामेट जति चाहिँ फिमेल ग्यामेटसँग आएर चाहिँ फर्टिलाइज फ्युज भइसक्यो र फ्युज भएपछि जाइगोट बन्छ, जाइगोट पछि गएर जाइगोस्पोर बन्छ। यो अहिले बनाएको चाहिँ मैले जाइगोस्पोर हो है। त्यही भएर यस्तो खालको सिम्पल फिगर मैले बनाइदिएको छु। कहिलेकाहीँ चाहिँ 3 मार्क्समा लेटरल कन्जुगेसनको बारेमा लेख भनेर पनि सोधिदिन्छ, त्यो कारणले यस्तो बनाउनुपर्छ। अब हेर त, यतापट्टि खाली भयो, यो चाहिँ मेल ग्यामेट चाहिँ को कोठा चाहिँ के भयो त, सेल चाहिँ खाली भयो, फिमेल ग्यामेटमा जाइगोस्पोर बन्यो र फेभरेबल कन्डिसन आइसकेपछि यो जाइगोस्पोर चाहिँ यहाँबाट फुट्छ, यो वालहरू फुट्छ र जाइगोस्पोर चाहिँ मोइस्टमा एकदम चिसो ठाउँमा अथवा पानी परेको ठाउँ अलिकति सेपिलो ठाउँमा गएर चाहिँ जाइगोस्पोरबाट नयाँ स्पाइरो गरेको फिलामेन्ट फेरि चाहिँ निक्लिन्छ। त्यसलाई चाहिँ हामी लेटरल कन्जुगेसन भन्छौँ है, डाइरेक्ट लेटरल कन्जुगेसन। अब इनडाइरेक्ट लेटरल कन्जुगेसन पनि म सक्छु, अनि त्यसपछि चाहिँ हामी दिउँसो पढ्छौँ ल। अब इनडाइरेक्ट पनि मैले डाइरेक्ट पढाएपछि इनडाइरेक्ट पनि म सक्दिहाल्छु है, यसमा गाह्रो भन्ने चिज केही पनि छैन। हेर, इनडाइरेक्ट कन्जुगेसनमा चाहिँ मैले यताको चाहिँ मेटाइदिएँ, मैले फिलामेन्ट मात्रै मेटाउँदा नि हुने रहेछ ल। अब हेर, इनडाइरेक्ट लेटरल कन्जुगेसनमा चाहिँ के हुन्छ भने डाइरेक्टली चाहिँ यो बिचमा यसले मेल ग्यामेटले छेड्दैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब मेल ग्यामेटले कस्तो सेप कन्भर्ट गर्छ भन्दाखेरि यहाँ अलिकति साइडमा चुचो चुचो बनाउँछ मेल ग्यामेटले यसरी है, अलिकति चुचो बनाउँछ। यता फिमेलले पनि अलिअलि चुचो बनाउँछ, यिनीहरूले साइडमा चुचो चुचो बनाउँछन्। अनि अगाडिकै जस्तो आउटग्रोथ दिन्छन् यिनीहरूले, हेर होइन। अब प्यापिले इज डेभलप अन लेटरल साइड अफ सेप्टम भनेर भनिएको छ। हेर, प्यापिले चाहिँ यो यसको लेटरल साइड यतातिर डेभलप हुन्छन् भनेको, हेर यतातिर, यतातिर चाहिँ के डेभलप हुन्छ अरे, प्यापिले डेभलप हुन्छ। अब हेर त, तिमीलाई त थाहा छ यो प्यापिले यतातिर डेभलप हो, यो बिचको भाल त यस्तै छ नि होइन, बिचको भाल त जस्ताको तस्तै छ नि होइन। प्यापिले चाहिँ यतातिर आउटग्रोथ अलिकति ठुलो यतातिर चुचो चुचो बनायो अरे, साइडतिर, लेटरल साइडतिर क्या है, लेटरल साइडतिर चुचो चुचो बनाऊ। अब चुचो चुचो बनिसकेपछि अ साइड प्यासेज अ लेटरल कन्जुगेसन ट्युब इज फर्मड। त्यसपछि यसलाई चाहिँ इन्जाइम साइटेज भन्ने इन्जाइम नै भन्दा हुन्छ। इन्जाइमले गर्दाखेरि यतापट्टि यहाँ माथि के हुन्छ त, अब मेल ग्यामेट छ, तलतिर के छ त, फिमेल ग्यामेट छ। अब यहाँ के हुन्छ भन्दाखेरि हेर, यो इन्जाइमले चाहिँ तिम्रो यो वाललाई चाहिँ डिजल्भ गरिदिन्छ र पछि कस्तो देखिन्छ त भन्दाखेरि हेर, यतापट्टिको वाल चाहिँ अलिकति खाली भयो, यस्तो खालको हुन्छ। साइडमा प्यापिले आउँछ, लेटरल साइडमा प्यापिले देखिएकोले यसलाई लेटरल भनिएको हो, त्यसरी भनिन्छ। इन्डाइरेक्ट भनिएको, डाइरेक्टली चाहिँ के हुन्थ्यो त, लेटरल भनेको त दुईटा फिलामेन्टको लेटरल साइडमा भएका फिलामेन्टको बिचमा कन्जुगेसन हुने हो होइन। अब डाइरेक्ट भनेको चाहिँ तिम्रो डाइरेक्ट बिचबाट छेडेर कन्जुगेसन भयो भने यो चाहिँ इन्डाइरेक्ट भन्यो, किनभने यो चाहिँ साइडबाट भएको कन्जुगेसन भयो होइन। अब यहाँ तिम्रो यो साइडमा यहाँ प्यापिले जुन यो थियो, जुन यो क्रस वाल थियो यिनीहरूको बिचको, अब यो क्रस वाल चाहिँ यहाँनिर चाहिँ के भयो त, डिजल्भ भइदियो होइन। क्रस वाल डिजल्भ भइसकेपछि अब तिम्रो यहाँनिर चाहिँ खाली भाग हुने भयो भन्न खोजेको मैले। अब यस्तो हुने भयो यहाँनिर हेर, मेल ग्यामेटको यतापट्टिको वाल त छँदै नै छ, यो वाल त छँदै नै छ, तर यो बिचमा चाहिँ यिनीहरूको के भयो त, खाली भयो। यो स्पेस जुन छ, यो स्पेसमा चाहिँ अब यो मेल ग्यामेट आउँदा यताबाट आउने भयो क्या। र मेल ग्यामेटहरू चाहिँ सबै कताबाट आउने भयो त, यताबाट साइडबाट चाहिँ फिमेल ग्यामेटसम्म पुग्ने भए, लेटरल साइडबाट। त्यही भएर यो डाइरेक्टली सिधै बिचबाट भएको भए डाइरेक्ट हुन्थ्यो। यो लेटरल साइडमा प्यापिले बनेर चाहिँ प्यापिलेलाई इन्जाइमले डिजल्भ गराइदिन्छ त्यो क्रस वाललाई, कि त्यो प्यापिले बनेको आउटग्रोथ बन्छ र यो बिचको यो क्रस वाललाई चाहिँ इन्जाइमले डिजल्भ गराउने, अनि त्यसपछि मेल ग्यामेट बिस्तारो चाहिँ फिमेल ग्यामेटमा गएर जाइगोस्पोर बन्ने, त्यसलाई चाहिँ हामी इन्डाइरेक्ट लेटरल कन्जुगेसन भन्छौँ। यो चाहिँ डाइरेक्टली नभएर इन्डाइरेक्टली भएकोले इन्डाइरेक्ट भनेको है ल। अब हामी जर्मिनेसन अफ जाइगोस्पोर र लाइफ साइकल, यसको यो जुन मैले पछाडि गरिदिएको छु, त्यो लाइफ साइकलको फिगर कसरी बनाउने, फेरि तिमीले एकचोटि फिगरलाई चाहिँ आफ्नै तरिकाले चाहिँ त्यहाँ उसमा बनाउँदा हुन्छ, फेरि प्र्याक्टिस गर्दा हुन्छ। म भनिदिन्छु जाँचमा कसरी बनाउने फिगर, एकदम छोटो मिठो बनाउनु पर्छ लाइफ साइकलको फिगर। त्यो अहिले म दिउँसोको क्लासमा भनौँला, अनि दिउँसोको क्लासबाट आजबाट स्पायर गरेर सक्छौँ फेरि, अनि भोलिबाट हामी मार्केन्सिया स्टार्ट गर्छौँ।
अब यो स्पाइरो गायराको एउटा तिमीले यो राम्रो कुराहरू बुझिसकेपछि मार्केन्सियाहरू सजिलो हुँदै जान्छ र फन त धेरै सजिलो छ। फन पार्ट चाहिँ धेरै सजिलो छ होइन। त्यता चाहिँ तिमीले चाहिँ त्यसपछि तिम्रो लाइफ साइकलै सकिगयो क्या जो बोटानीको है।